Hello, namaste, and welcome back to my channel, guys. So today again we will be talking about Kuwait versus Nepal. Ani talking about this game, I don't know sabeko afno afno vision huncha, sabeko afno afno thoughts huncha, tara I'm impressed with Nepali national football team. Jun young team, 11 jana senior khiladi bina ko team cha, I'm impressed with this team. Especially आजको गेममा चाहिँ नेपालले दुईटै तरिकाले खेल्यो, डिफेन्सिभ तरिकाले नि खेल्यो र अफेन्सिभ तरिकाले नि खेल्यो. डिफेन्सिभ तरिकाले खेल्दाखेरिको नेपालको डिफेन्स वाज रियली गुड. अफेन्सिभ तरिकाले अलि अट्याक बिल्डअप गरेको तरिका सेकेन्ड हाफमा जुन हिसाबले नेपालले खेल्यो, अट्याक्सहरू पनि द्याट वाज रियली गुड. राम्रो राम्रो मुभहरू बनाएको हो. आज सेकेन्ड हाफमा पनि नेपालले अनफर्चुनेटली सेकेन्ड गोल कन्सिड गरेपछि अब्दुल्ला अल्मुतायरी चाहिँ लड्नुभएको थियो, नेपालको राष्ट्रिय कोच लड्नुभएको भनेको अनकन्सियस टाइपको. अब आई डोन्ट नो एक्ज्याक्ट त्यो कन्डिसन के छ, जे होस् केही हेल्थ इस्यु भएको थियो, त्यसपछि ट्रिटमेन्टको लागि उहाँलाई बाहिर लगिएको छ. थप अपडेट आएपछि अभियसली म जानकारी गराउने नै छु. र लास्टको स्कोर लाइनको कुरा गर्नुपर्दा नेपालले चाहिँ 4-1 हार्न पुगेको छ. लास्टमा नेपालले एक गोल त फर्काएको थियो एडिसनल मिनटमा, इन्जुरी टाइममा, रेगुलर टाइम सकिसकेपछि. सो ओभरअल नेपालको गेम मलाई चाहिँ राम्रो लाग्यो. र एउटा कुरा चाहिँ के चाहिँ प्रुभ भयो जस्तो लाग्छ भने, अफेन्सिभ तरिकाले होस् या डिफेन्सिभ तरिकाले होस्, हामी कम्पिट चाहिँ गर्न सक्छौँ, फाइट चाहिँ गर्न सक्छौँ भन्ने एउटा म्यासेज चाहिँ दिएको हो जस्तो लाग्छ. अब स्कोर लाइनको मात्र कुरा गर्ने हो, स्कोर मात्र हेर्ने हो भने त अभियसली इट्स रियली ब्याड होइन, तर ओभरअल गेम प्ले हेर्ने र जज गर्ने हो भने इट्स नट द्याट ब्याड, इट्स रियली गुड. प्रोग्रेसिभ जस्तो देखिन्छ इफ ओभरअल स्कोर लाइन हेर्ने हो भने चाहिँ. अनि जो जसले पनि पुरानो स्क्वाड भए के हुन्थ्यो कसो हुन्थ्यो भन्दा पनि, नयाँ स्क्वाडले जुन हिसाबले खेल्यो र नेपालले कुन लेभलसम्म खेल्न सक्ने रहेछ भन्ने कुरा चाहिँ यो गेमबाट जज गर्न सकिन्छ. र ग्राउन्ड ग्रास राम्रो बन्ने हो भने, ग्रास रुटबाटै काम गर्दै आउने हो भने, नेपालको लागि कुनै पनि टिमलाई कम्पिट गर्नु खासै फरक नपर्ला जस्तो मलाई लाग्छ. अब कतिपयको तर्क चाहिँ फिफा ऱ्याङ्किङलाई हेरेर हुनसक्छ. सो लेट मी रिमाइन्ड यु, फिफा ऱ्याङ्किङ 2017 सस्पेन्सनपछि घटेको कुवेतको, नत्र कुवेत राम्रो टिम हो. सो अभियसली कुवेतलाई अब अगाडि बढ्नको लागि सजिलो